हेलो साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म यो हामी पढाउने टिचरहरूलाई यो जुममा एउटा प्रब्लम परेको मैले देखेँ। जुन प्रब्लम हो यो स्क्रिन सेयरिङ है। यो चाहिँ कस्तो भन्दाखेरि टिचरले बच्चालाई स्क्रिन सेयर त गरेँ भन्ने हैन, युट्युबबाट भिडियोहरू देखाएँ त भन्ने, तर त्योबाट आउने साउन्ड चाहिँ टिचरले आफूले मात्रै सुनिराखेको हुने र जुन बच्चाले चाहिँ त्यो साउन्डलाई चाहिँ सुन्न चाहिँ उनीहरू चाहिँ नसक्ने। त्यस कारणले गर्दाखेरि आज चाहिँ यसको समस्याको समाधान मैले तपाईहरु साथ लिएर आएको छु। कसरी चाहिँ टिचरले पनि त्यो आवाजलाई सुन्न सक्छ र विद्यार्थीले पनि त्यो आवाजलाई कसरी सुन्न सक्छ। त्यसको लागि सबैभन्दा फर्स्टमा हामी आफ्नो जुममा जानुपर्छ। तपाईहरुले पनि जुम ओपन गर्नु होला र जुममा गइसकेपछि हाम्रो यहाँ यो देखाउँछ, यो मिट एन्ड च्याट, मिटिङ, कन्ट्याक्ट र सेटिङ भनेर हाम्रो तल देखाएको छ। मिट एन्ड च्याट, मिटिङ्स, कन्ट्याक्ट्स एन्ड सेटिङ भनेर देखाएको छ। अब तपाईले लास्टको त्यो जुन सेटिङमा तपाईले क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसकेपछि तपाईहरु त्यो मिटिङ भन्ने अप्सनमा जानु होला। अब मिटिङ भन्ने अप्सनमा गइसकेपछि तपाईले त्यहाँ त्यसलाई चाहिँ स्क्रोल डाउन गर्दै जानुभयो भने त्यहाँ लेखेको छ कि एउटा अप्सन छ यो युज ओरिजिनल साउन्ड भन्ने। यहाँ युज ओरिजिनल साउन्ड है, तपाईले हेर्न सक्नुहुन्छ त्यो क्लोज क्याप्सनिङको तलपट्टि युज ओरिजिनल साउन्ड, जुन चाहिँ हाम्रो अहिले के छ, डिसेबल छ। यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा हामीले यसलाई इनेबल गर्न जरुरी छ है। यो युज ओरिजिनल साउन्ड नबिर्सिनु होला। युज ओरिजिनल साउन्ड यो देखाएको अप्सनलाई तपाईहरुले यहाँनिर यसरी टिक गरेर यसलाई चाहिँ इनेबल गरिदिनु होला। जुन चाहिँ यो ग्रीन कलरको देखाउँछ इनेबल भइसकेपछि, अनि हामी ब्याक आउँ है। अनि ब्याक आइसकेपछि हामी फेरि आफ्नो जुममा जाउँ। जुममा गइसकेपछि हामी यो फर्स्टमा भएको मिट एन्ड च्याट पछि यो पछाडि सेकेन्डमा छ मिटिङमा गएर आफ्नो यो मिटिङलाई स्टार्ट गरौँ है। त्यो इनेबल गरेर मात्रै हुँदैन, हामीले मिटिङ भित्रबाट पनि हामीले चाहिँ एउटा फङ्सन्सलाई इनेबल गर्नुपर्छ। म तपाईहरुलाई भन्न जाँदैछु है। ल अनि तपाईहरु चाहिँ त्यो पछि चाहिँ यो मोर जुन यो मोर भन्ने अप्सन छ, यो मोरमा गइसकेपछि तपाईहरुले यहाँ सेक्युरिटी, च्याट र इनेबल ओरिजिनल साउन्ड भनेर देख्नुहुन्छ। तपाईले त्यो इनेबल ओरिजिनल साउन्डलाई तपाईले ट्याप गर्नु होला है। इनेबल ओरिजिनल साउन्डलाई तपाईहरुले चाहिँ ट्याप गरिदिनु होला। अनि तपाईको फेरि त्यसलाई हेर्नुस्, त्यहाँ हेर्दाखेरि डिसेबल ओरिजिनल साउन्ड भनेर देखाउँछ। अब तपाईको यदि यो डिसेबल ओरिजिनल साउन्ड भन्ने अप्सन्स तपाईले त्यहाँ क्लिक गरिसकेपछि आयो भने अहिले तपाईको चाहिँ यो साउन्ड के छ त, इनेबल छ। अहिले अब तपाईले अब मजाले स्क्रिन सेयर गर्नुभयो भने विद्यार्थीले देख्न सक्छन्, सुन्न सक्छन् पनि है। अनि यसरी चाहिँ तपाईले चाहिँ त्यो स्क्रिनलाई युट्युबबाट र्याम्सहरू अथवा अरु कुनै सोलुसनहरू देखाउँदाखेरि तपाईले पहिला चाहिँ यो अप्सनमा आएर यहाँ इनेबल ओरिजिनल साउन्ड भन्ने अप्सन हुन्छ। जस्तो अहिले मेरो इनेबल भइसक्यो, त्यही भएर डिसेबल देखाएको छ। तपाईले चाहिँ त्यो इनेबल ओरिजिनल साउन्डलाई चाहिँ तपाईले इनेबल गर्नु होला। अनि त्यो गरे पश्चात तपाईले अनि स्क्रिन सेयर गरेर युट्युबमा अथवा कुनै अब के तपाईले सेयर गर्ने त्यसलाई सेयर गर्नुस्। तपाईले मजाले त्यो साउन्ड उतापट्टि पनि बच्चाले सुन्न सक्छन् र आफूले पनि मजाले साउन्ड सुन्न सक्नुहुन्छ। ल यो प्रब्लम एकदम हेर्दा इजी छ, तर चाहिँ अलिकति सबैमा देखिएको समस्या भएको कारणले गर्दा मैले तपाईहरुलाई यो भिडियो बनाएर मैले प्रेजेन्ट गरेँ। होप तपाईले मन पराउनु भयो। अब तपाईले यो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला, लाइक। अनि योसँग प्रब्लममा फेस गरिराखेका यो प्रब्लम फेस गरिराखेका तपाईहरुको टिचर्स अथवा कुनै साथीहरु हुनुहुन्छ भने तपाईले उहाँहरुलाई पनि यो भिडियो सेयर गरिदिनु होला, ताकि उहाँहरुलाई पनि पढाउनको लागि सहज होस्। ल आजको भिडियो म यही एन्ड गर्दैछु। तपाईहरुको टिचिङ प्रोसेस राम्रो होस्। थ्यांक यू सो मच।